क्वेसन नम्बर 20 मा रहेको छ क्यूब रुट अफ 2 को पावर 6 इन्टु 3 को पावर 9 इन्टु 5 को पावर 12 डिभाइड बाई 8 इन्टु 27 इन्टु 125। अब हामी सबभन्दा सुरुमा के गर्छौँ भन्दा रुट लेख्छौँ 2 को पावर 6 इन्टु 3 को पावर 9 इन्टु 5 को पावर 12 डिभाइड बाई 8 लाई हामी फ्याक्चर गर्छौँ कतिले जान्छ 2 4 2 2 भनेपछि कतिवटा 2 1 2 3 भनेपछि 2 को पावर क्यूब लेख्न सक्छौँ। अब फेरि के गर्छौँ भन्दाखेरि 27 लाई गर्छौँ 27 लाई 3 9 जा 27 3 3 जा भनेपछि 3 को पावर क्यूब इन्टु 125 लाई गर्दाखेरि 5 ले जान्छ कति 25 फेरि 5 ले 5 भनेपछि 5 को पावर क्यूब लेख्छौँ। अब त्यसै गरी 2 को पावर 6 इन्टु 3 को पावर 9 इन्टु 5 को पावर 12 हुन्छ डिभाइड बाई 2 को पावर 3 इन्टु 3 को पावर क्यूब इन्टु 5 को पावर क्यूब। अब यो रुटलाई हटाउन के गर्नुपर्छ भन्दा यहाँ 3 छ त्यही भएर 1 डिभाइड बाई 3 गर्नुपर्छ। अब यो 1 डिभाइड बाई 3 भनेपछि सबैको हो 2 को हो 3 को हो 5 को त्यही भएर हामी अब छुट्टा छुट्टै लेख्छौँ 2 को पावर 6 इन्टु 1/3 इन्टु 3 को पावर 9 इन्टु 1/3 इन्टु 5 को पावर 12 इन्टु 1/3 डिभाइड बाई 2 को पावर 3 इन्टु 1/3 इन्टु 3 को पावर 3 इन्टु 1/3 इन्टु 5 को पावर 3 इन्टु 1/3 गर्छौँ। त्यसै गरी 3 2 जा 6 भनेपछि 2 को पावर 2 इन्टु 3 3 जा 9 भनेपछि 3 को पावर 3 बच्यो इन्टु यहाँ कति छ अब 3 4 जा 12 भनेपछि 5 को पावर 4 डिभाइड बाई 3 3 क्यान्सल बाँकी बच्यो 2 3 3 क्यान्सल बाँकी बच्यो 3 3 3 क्यान्सल बाँकी बच्यो इन्टु 5। अब मैले यहाँ के गरिदिएँ भन्दाखेरि त्यसपछि यहाँ म 2 इन्टु 2 लेख्न सक्छु नि त यसमा त्यसै गरी इन्टु यहाँ 3 को स्क्वायर 3 लेख्न सक्छु नि त किनभने 3 को क्यूब छ एउटा 3 लिँदाखेरि यस्तो हुन्छ त्यही भएर 5 को पावर 4 3 लेखेर इन्टु 5 गर्छु अनि 2 इन्टु 3 इन्टु 5 गर्छु यो 2 2 क्यान्सल 3 3 क्यान्सल 5 5 क्यान्सल बाँकी कति बच्यो त 2 इन्टु 3 को स्क्वायर इन्टु 5 को पावर क्यूब भनेपछि 2 इन्टु 3 को स्क्वायर 9 इन्टु 5 को क्यूब 125 यो इन्टु गर्दा कति हुन्छ त 125 इन्टु 9 इन्टु 2 गर्दा 2250 2250 के हो त आन्सर।